एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई न्यू ब्लग न्यू डेमा सबैलाई स्वागत छ। आज नयाँ वर्षको दिनमा सबैजनालाई ह्याप्पी न्यू इयर, नयाँ वर्षको शुभकामना। सबैजनालाई स्वस्थ व्यस्त रहनु होला। हामी चाहिँ आज नयाँ वर्षको दिनमा नगरकोट घुम्न जाँदैछौँ। हामी पुरै फ्यामिली, सान्वीको बाबा अनि भाउजू, मम्मी, हामी दिदी भिराज उताहान। आज हामी नयाँ वर्षको दिनमा नगरकोट घुम्न जाँदैछौँ। ल हामी नगरकोट आइपुगे त छैन, आइन त पुग्यौँ नगरकोट, तर हिँड्नुपर्छ। हामी चाहिँ के छ त दिदी, आज हामी कता हो त? 4 किलोमिटर हो चाहिँ कहाँ? हामी 4 दिन 1 घन्टा लाग्यो नगरकोट घुम्न आएको। हामी यस्तो बेलामा कता हो के हुनु भएछ माई हस्बेन्ड। हिँडे खान ल नाति, हिँडे खान ल नातिनी बोकेर मम्मीले नगरकोटको डाँडामा। ल तिमी चाहिँ झोला नबोक्ने, छोरा नबोक्ने, छोरी नबोक्ने, के बोक्ने दिदी? घुम्न हो। तिमीलाई जेस रमाइलो छ दिदी, एउटा झोला बोक्न कति गाह्रो भएको त? किन यस्तो भयो? किन यति बिना के अवस्था भयो दिदी तपाईँको? हो र बा, तिमी त मान्छे चाहिँ होर्छ। नगरकोट जानलाई यसरी हिँड्नु परेछ। ल टुई टुई दिदी कस्तो भइरहेको त नगरकोटको टावर हेर्नलाई? बिन्दा न छोरा बोक्नु परेछ न छोरी बोक्नु परेछ। यहाँ बिना मैले नि बोकेँ होइन, मम्मीले उता पटुकी बाँधेर बोकेछ। अनि गाह्रो चाहिँ फेरि हामीलाई नै भएको छ यस्तो है जनावर। उफ, गर्मी, घाम। बसले जा रोक्यो, त्यहाँबाट 4 किलोमिटर पैदल हिँड्नुपर्ने रहेछ टावरमा पुग्नलाई। हामी 2 किलोमिटर हिँड्यौँ, अब 2 किलोमिटर ट्याक्कै बाँकी छ। नगरकोटको स्थिति जाम अरे भान्जीलाई पालो पुन्डुङ बोक्या मान्छे हिँड्ने ठाउँ छैन। टावर हेर्न दिदी कस्तो लाग्यो त? टावर कस्तो लाग्यो छोरीलाई? यो रहेछ टावर यहाँ। सबजना छक्क परेको कि टावर देखेर यतिको लागि सासु होइन। नगरकोट आइपुग्यो टावर। जमानामा पक्कै आयो अहिलेसम्म खेलेको रहेछ। भाउजू टावर हेर्नुभयो? कतले रहेछ पहिला कस्तो रहेछ टावर? तपाईँ यही जाम न जाम। टावरमा चढे नगरकोटको टावरबाट चाहिँ हामी तल हुनुहुन्छ। उहाँ मेरा हस्बेन्ड, छोरी, दिदी, छोरो, उहाँहरू चाहिँ माथि नआउने रे टावर माथि चढ्नलाई। डराउनु भएछ कि क्या हो?
उहाँहरू चाहिँ हामी चाहिँ आएको एकचोटि मात्रै हो इस, मम्मीलाई कस्तो लाग्यो त मम्मी टावर विनाजलाई कस्तो लाग्यो नगरकोटको टावर टावर हेर्न आएको 2 घन्टा लाग्यो टावर हेर्न हामी चाहिँ यस्तो तालमा छौँ अहिले ह्याप्पी न्यु इयर न्यु इयरको रमाइलो यहाँ हामी यसरी आइछौँ ल दसैँमा नि हामी यसरी आएको है हामी त आज न्यु इयर मनाएर नगरकोट घुमेर दिनाजुकोमा गएर खाना खाएर आएको छौँ घरमा गाइजहरू सबैजनालाई बाई बाई गुड नाइट ह्याप्पी न्यु इयर वान्स अगेन बाई बाई